ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास माहात्म्य अन्तर्गत 25 अध्याय यानी कि अंतिम अध्याय में हजुरहरूलाई हार्दिक स्वागत छ। हामी यस वैशाख मास माहात्म्यको कथा श्रवण को अंतिम भाग में आएका छौं। आज को यह अंतिम कथालाई अत्यंत भक्तिपूर्वक श्रवण गर्नु होला। अथ पञ्चविंशो अध्याय। फेरी श्रुतदेवजीले भन्नुहुन्छ, हे राजेन्द्र, वैशाख मासको शुक्ल पक्षमा पर्ने पूर्णिमासम्मका शुभलाई बहने गर्ने भएका अन्तिमका जो तीन तिथिहरू छन् ती अत्यन्त पुण्यकारी यानकि पवित्र छन्। समस्त पापहरूलाई नाश गर्ने भएका अन्तिमका तिथिहरू पुष्करिणी नामवाला हुन्। वैशाख मासमा जो व्यक्ति पुरै महिनाभरि स्नान गर्न असमर्थ छ त्यसले यी तीन तिथिहरूमा मात्रै स्नान गर्यो भने सम्पूर्ण मास स्नानको फल प्राप्त गर्दछ। सबै देवताहरूले त्रयोदशीमा गर्जना गरेर त्यस तिथिलाई पवित्र गर्दछन्। चतुर्दशीमा यज्ञले शहीद भएका देवताहरूले यस तिथिलाई पवित्र गर्दछन्। पूर्णिमा तिथिमा भगवान् विष्णुका साथमा रहेका पर्व र तीर्थहरूले ब्रह्म हत्या गर्ने, जाँड रक्सी पान गर्ने सबैलाई समेत पवित्र गर्दछन्। पुराण कालमा वैशाख मासको शुक्ल एकादशीमा नै शुभ अमृत उत्पन्न भएको थियो। वैशाख शुक्ल द्वादशीका दिन मोहिनी रूप धारण गरेका भगवान् विष्णुले त्यस अमृतको रक्षा गर्नुभएको थियो र त्यो अमृत हरि भगवानले त्रयोदशी तिथिमा देवताहरूलाई पिलाउनु भएको थियो। देवताहरूका विरोधी दैत्यहरूलाई भगवान् विष्णुले चतुर्दशीका दिन वध गर्नुभएको थियो र पूर्णिमा तिथिमा सम्पूर्ण देवताहरूलाई दैत्यहरूले खोसेको आफ्नो साम्राज्यको प्राप्ति भएको थियो। त्यसपछि प्रीतिले गर्दा नेत्र खिलेका अति सन्तुष्ट भएका देवताहरूले यी तीन तिथिहरूलाई वरदान दिए। यी वैशाख मासमा तिनै तिथिहरू शुभ हुन् र मनुष्यहरूको पाप नाश गर्दै पुत्र पौत्रादि रूप फललाई पनि दिनेवाला हुन् भन्ने यस्तो वरदान दिए। जो अधम मानव सम्पूर्ण वैशाख मासभरि स्नान नै गर्दैन त्यसले यी तीन तिथिहरूमा स्नान गरेर पनि सम्पूर्ण मास स्नानकै फल प्राप्त गर्दछ। जो मनुष्य यी तीन तिथिहरूमा पनि स्नानदान आदि कर्म गर्दैन त्यो चाण्डाल योनिमा गएर पछि ब्रह्म राक्षस हुन्छ। यस वैशाख मासका यी तीन तिथिहरूमा तातो पानीले जो मनुष्य स्नान गर्दछ त्यो मनुष्यले स्नानको फल प्राप्त गर्दैन, यानि कि चिसो पानीले स्नान गर्नुपर्दछ। जो मनुष्य यी तिथिहरूमा पितृ र देवताहरूलाई उद्देश्य गरेर दही सहितको अन्नदान गर्दछन् तिनीहरू जबसम्म प्रलय हुँदैन तबसम्म सुखले रहन सक्दछन्। वैशाख मासमा शुभकामनाले युक्त भएर नियम गर्ने व्रत गर्ने व्यक्तिले अवश्य नै भगवान् विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ, यसमा कुनै संशय छैन। सम्पूर्ण महिनाभरि नियममा रहन नसक्नेले पनि यी तीन दिन मात्र भए पनि वैशाख मासका नियमहरू गर्यो भने त्यस तीन दिनका नियम पालनले नै सम्पूर्ण महिनामा व्रत गरेको फललाई प्राप्त गरेर भगवान् विष्णुको मन्दिरमा पुगेर रमाउनेछ। जो मानवहरू देवताहरू पितृहरू भगवान् विष्णु र गुरुलाई उद्देश्य गरेर यी तीन दिनहरूमा कुनै एक दिन पनि स्नानादि कर्म गर्दैन भने त्यसलाई हामीहरू श्राप दिनेछौँ। अवश्य नै त्यो मनुष्य निसन्तान आयुरहित कल्याण रहित हुनेछ भनेर देवताहरूले भनेका छन्। यस्तो प्रकारले पुराण कालमा देवताहरूले ती तीन तिथिहरूलाई वरदान दिएर आफ्ना आफ्ना लोकमा गए। त्यसै कारणले अन्तिममा रहेका पुष्करिणी नाम भएका पवित्र तीन तिथिहरू सबै प्रकारका पाप समूहलाई नाश गर्ने र पुत्र पौत्रादिलाई बढाउनेवाला छन्। जो सौभाग्यवती पति भएकी नारीले वैशाख पूर्णिमाका दिन मालपुवा र खिर एकपल्ट पनि दान गर्दछिन् भने तिनले कीर्तिमान पुत्र प्राप्त गर्दछिन्। जो गृहस्थ व्यक्ति यी तीन दिन आफ्ना कुटुम्बहरूलाई भोजन गराउँदछन् भने तिनले प्रतिदिन अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। यी तीन दिनहरूमा जो श्री विष्णु सहस्रनामको पाठ गर्दछन् तिनीहरूको पुण्यको फल बताउन स्वर्ग वा पृथ्वीमा कसले सक्छ र अर्थात् कसैले सक्दैन। जसले पूर्णिमाका दिन विष्णु सहस्रनामद्वारा मधुसूदन भगवानलाई दुधले स्नान गराउँदछ त्यो पापरहित व्यक्ति भगवान् विष्णुको लोकमा जान्छ। जुन व्यक्तिले आफ्ना सम्पूर्ण वैभवले भगवान् मधुसूदनको पूजा गर्दछ युग र कल्प आदिको क्षय हुँदा पनि उसका पुण्य लोकहरू नष्ट हुँदैन हुँदैनन् स्नान र दान नगरी यदि कसैले वैशाख मास बिताएको छ भने त्यो व्यक्ति ब्रह्मघाती गुरुको हत्यारा र पितृहरूको हत्यारा समानको हो। श्रीमद् भागवतमा भएका श्लोकहरूको आधा श्लोक अथवा एक पाउ नै भए पनि वैशाख मासमा नित्य पाठ गर्दछ भने त्यस व्यक्तिले ब्रह्मत्वलाई प्राप्त गर्दछ।
जो व्यक्ति यी तीन दिनहरूमा श्रीमद् भागवत शास्त्रको श्रवण गर्दछ त्यो व्यक्ति जसरी पानीमा रहेर पनि कमलको पत्ता पानीले भिजेको हुँदैन त्यसरी नै कहीँ कहिले पनि पापहरूमा रहेर पनि पापले लिपिँदैन। मनुष्यहरूले यी तीन दिनहरूको मात्र सेवन गरेर पनि कतिपयले देवत्वलाई प्राप्त गरेका छन् त कतिपयले सिद्धिलाई या सिद्धत्वलाई प्राप्त गरेका छन् भने कसैले त ब्रह्मभाव या ब्रह्मत्वलाई पनि प्राप्त गरेका छन्। ब्रह्म ज्ञानले अवश्य नै मुक्ति हुन्छ या प्रयागमा मरण भयो भने मुक्ति हुन्छ अथवा वैशाख मासमा पुरै महिना नियमपूर्वक जलमा डुबुल्की मार्नाले मुक्ति मिल्दछ। जो व्यक्ति वैशाखी पूर्णिमामा जलाशयमा स्नान गरेर निलो साँडे छोड्दछ भने त्यो सबै प्रकारका बन्धनबाट मुक्त भएर त्यसले अवश्य नै सबै प्रकारका पुरुषार्थलाई प्राप्त गर्दछ। जो व्यक्तिले कुटुम्ब भएको गरिब ब्राह्मणलाई गाईदान गर्दछ त्यो यसलोकमा काल मृत्युबाट मुक्त भएर माथि भएका श्रेष्ठ लोकभन्दा श्रेष्ठ वैकुण्ठ आदि लोकमा जान्छ। जुन व्यक्तिले स्नान र दान आदिले रहित भएर वैशाखी पूर्णिमालाई बिताउँदछ त्यसले सय जन्मसम्म राम्रो जन्म प्राप्त गर्दैन। तिनै लोकमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन्। आफूमा पापहरूको थुप्रो लाग्ने डरले तिनीहरूले एक दिन भेला भएर आपसमा सल्लाह गरे। पापी जनहरू आफ्नो पापरूपी मल हामीमा छोडिदिन्छन्। त्यो हामीहरूमा थुप्रिएको पाप कसरी जाला भन्ने चिन्ताले युक्त भएका तीर्थहरू जसरी जसका चरण कमल नै तीर्थरूप छन् त्यस्ता सबै शरणागतलाई शरण मालिने सबैका आश्रय व्यापक श्रीहरि भगवान्का शरण मागे र विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर तत्काल आफ्ना कुरा राख्दै प्रार्थना गर्न थाले। हे देवादिदेव, हे जगतका स्वामी, हे सबै प्रकारका पाप समूहलाई नाश गर्नेवाला, पापी जनहरू हामीहरूमा स्नान गरेर सम्पूर्ण पापहरू हामीमै छाडेर भूलोकमा हजुरको आज्ञालाई शिरोधार्य गर्नेहरू हजुरकै पदमा जान्छन्। हे जनार्दन, हामीहरूमा आएको त्यो पाप कसरी हट्ला? यसरी सोधिएका भगवान विष्णुले यसो मुस्कुराउँदै मेघको जस्तो गम्भीर वाणीमा ती तीर्थहरूलाई भन्नुभयो। श्री भगवानले भन्नुभयो, मेषको सूर्य भएको बेला वैशाख शुक्ल पक्षका सम्पूर्ण तीर्थमय भएका अति पवित्र मलाई पनि प्राण जति नै प्यारा लाग्ने अन्तिमका तीन दिनमा तिमीहरू सूर्योदयभन्दा पूर्व नै बाहिर रहेका जलाशयहरूमा स्नान गरेर तत्काल पापरहित पुण्य स्वरूप भएका निर्मल बन त्यसरी पापबाट मुक्त भएका तिमीहरूले पनि जो वैशाख मासका यी तीन दिनमा स्नान गर्दैनन् तिनीहरूमा छोडिदिनु। मनुष्यहरूले जो तिमीहरूमा छोडेको पाप छ त्यो पाप तिनीहरूमा रहोस्। चरण नै तीर्थ भएका भगवान विष्णुले यस्ता प्रकारले तीर्थहरूलाई वरदान दिनुभयो र तीर्थहरूलाई अराउने कुरो अराएर तत्काल त्यही नै अन्तर्धान हुनुभयो। त्यसपछि ती तीर्थहरू पनि सधैँका लागि आफ्ना आफ्ना धाममा पुगे। त्यहाँदेखि प्रत्येक वर्ष सबै तीर्थहरू वैशाख मासमा र विशेष गरेर अन्तिमका तीन दिनमा विष्णु भगवानको आज्ञा पाएका हुनाले सूर्योदयभन्दा पूर्व नै प्रात स्नान गर्दछन्। त्यस कारणले गर्दा पाप समूहबाट मुक्त भएर निश्चय नै निर्मलतालाई प्राप्त हुन्छन्। जो मनुष्यहरू वैशाख मासका अन्तिम तीन दिनमा पनि स्नान गर्दैनन् तिनीहरू सबैजनाको पाप रहने ठाउँ हुनेछन्। तीर्थहरूले वैशाख मासका अन्तिमका यी तीन दिनहरूमा पनि स्नान नगर्नेहरूलाई यस्तो प्रकारको श्राप दिन्छन्। जसले यी तीन दिनहरूमा पनि स्नान गरेन त्यसको समान कुनै पाप स्थान या पापी अर्को हुँदैन। सबै शास्त्रहरूमा विचार गर्दा पनि यी तीन दिनमा स्नान नगर्नु जस्तो पाप नदेखिएको छ न त सुनिएकै छ। त्यसैले यी तीन दिनहरूमा स्नान दान देवताहरूको पूजा अर्चना अवश्य नै गर्नुपर्दछ। यस्तो गरेन भने 14 इन्द्रको समय बितुन्जेल नगर्नेवाला व्यक्ति नरकमा जानुपर्दछ। हे श्रुतकीर्ति, हे पृथ्वीपति, मैले यी वैशाख मास सम्बन्धी हजुरलाई सबै कुरा भनिसकेँ। जो हजुरले वैशाख मासको महात्म्य सोध्नु भएको थियो त्यो मैले जस्तो देखेको थिएँ, सुनेको थिएँ, सबै कुरा भने। मैले यो वैशाख मासको महात्म्यको अलिकति मात्र वर्णन गरेको हुँ। वैशाख मासको महात्म्यको सम्पूर्ण वर्णन गर्न त 100 वर्ष लगाएर स्वयं ब्रह्माजीले पनि सक्नुहुन्न। पुरा कालमा कैलाश पर्वतको शिखरमा स्वयं शङ्कर भगवानले सोध्ने भएकी पार्वतीलाई 100 वर्षसम्म महात्म्य बताउनु भयो। तैपनि महात्म्य सकिएन र सक्त भएर भन्न छोड्नुभयो, यानकि विश्राम गर्नुभयो। जगतका स्वामी रोग दोष आदिले रहे चराचरका निवास स्थान नारायण विष्णुलाई छाडेर यस उत्तम महात्म्यको पुरा वर्णन गर्नको सक्षम होला र अर्थात् नारायणलाई छोडेर कसैले यसको व्याख्या गर्न सक्दैन। पुराण कालमा मानवहरूको कल्याणको इच्छाले सबै ऋषिहरूले यो पापलाई नाश गर्ने भएको वैशाख मासको महात्म्यलाई थोरै मात्र वर्णन गरेका थिए। हे पृथ्वीपति, नसकिने हुनाले यसको अन्तिमसम्म त कसैले पनि वर्णन गरेनन्। त्यसैले तिमी पनि वैशाख मासमा दान आदि सत्कार्यहरू गर्ने गर। त्यो वैशाख मासमा दान आदि राम्रा कर्म गर्नाले तिमीले यहाँको भोग र मुक्ति दुवै पाउनेछौ।
यसमा कुनै संशय छैन। यस्ता प्रकारले जब जनक नामले बोलाइने ती मिथिलाका राजालाई बुझाएर राजा मैथिलसँग आज्ञा लिएर श्रुतदेव जी हिँड्ने मन गर्नुभयो। तब अत्यन्त प्रसन्न भएर लडखडाउँदो बाफयुक्त बोलिरहेको नेत्र भएका ती राजर्षिले आफ्नो कल्याणका लागि ती श्रुतदेव मुनिलाई पालकीमा राखेर नगरको परिक्रमा गराएर मनोहारी उत्सव गराए। चारै अङ्ग भएका सेनाले युक्त भएर राजा पनि स्वयं पछि पछि गए। त्यसपछि फेरि पनि अन्तपुरमा लगेर सबै प्रकारका ऐश्वर्यहरूले वस्त्रहरू आभूषणहरू गाई भूमि तिल सुनादि ऐश्वर्यकारक पदार्थहरूले पूजा गरेर प्रणाम गरेर आफूलाई वैशाख मासको त्यो पावन कथा सुनाइदिने ती गुरुका अगाडिपट्टि उभिए। त्यसपछि महान् तेजस्वी महान् यशस्वी ती श्रुतदेव मुनि सन्तुष्ट भएर परमप्रीतिपूर्वक आफ्नो घरमातिर जानुभयो। नारदजी भन्नुहुन्छ, हे अम्बरीस, सुन्दाखेरि सबै पापलाई नाश गरिदिनेवाला र सबै प्रकारको सम्पदालाई दिनेवाला यो अति श्रेष्ठ आख्यान तिमीलाई मैले पनि यसै प्रकारले सुनाएँ। त्यसैले गर्दा समस्त ऐश्वर्यको भोग सबै प्रकारका बन्धनहरूबाट मुक्ति आत्मज्ञान र मोक्ष पनि प्राप्त गर्नेछौ। नारदजीको यस्तो प्रकारको वचनलाई सुनेर महान् यशस्वी अम्बरीसले बाहिरी इन्द्रियहरूको व्यापारले रहित भए भित्रबाट खुसी भएर भूमिमा दण्ड झैँ लडेर शिरले प्रणाम गरे। दण्डवत गरिसकेर फेरि सम्पूर्ण ऐश्वर्यहरूले ती नारदजीलाई पूजा गरे। अम्बरीसद्वारा पूजित भएपछि ती राजासँग आज्ञा लिएर भगवान् महामुनि नारदजी श्रापले गर्दा एकै ठाउँमा बस्न नसक्ने हुनाले ती बुद्धिमान नारदजी अन्य लोकमा फेरि जान थाल्नुभयो। राजर्षि अम्बरीसले पनि नारदजीले बताएका यी शुभ धर्महरूलाई गरेर निर्गुण परब्रह्ममा लीन भए। सुतजी भन्नुहुन्छ, सबै पापहरूलाई नाश गर्ने र पुण्यलाई बढाउने वाला यो परम आख्यान जसले पनि सुन्दछ भक्तिपूर्वक सुन्दछ भक्तिपूर्वक वाचन गर्दछ भने त्यो श्रोता या पाठक परम गति वैकुण्ठादि लोकमा जान्छ। हे अरूलाई मान दिने भएका सौनकजी, जुन व्यक्तिहरूका घरमा वैशाख मास महात्म्यको यो कथा गुन्जिन्छ तिनीहरूका लागि त मुक्ति हातमा रहन्छ भने त्यो महात्मा सुन्ने सुनाउनेहरूका बारेमा त के कुरा गर्नु। अर्थात् जस जसले पनि भक्तिपूर्वक वैशाख मास महात्म्यको कथा श्रवण गरे अथवा कथा श्रवण गर्नेछन् उनीहरूको अवश्य नै मुक्ति हुनेछ। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्य नारदाम्बरीश संवादे फलश्रुति कथनम नाम पञ्चविंशोऽध्याय। जय जय वैशाख मास महात्म्यम सम्पूर्णं श्रीमन्नारायण अर्पणमस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, हामीले वैशाखको सुरुवातदेखि अहिलेसम्म विविध दिनहरूमा विविध अध्यायहरूलाई राख्दै यस वैशाख मास महात्म्यलाई आजको दिनमा समापन गरेका छौँ। भगवान् श्री लक्ष्मीनारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्, विश्वको महामारीहरू हटोस्। नमस्कार।